नमस्कार। कार्यक्रम मार्गदर्शनमा म प्रनिशा यहाँहरू सबैलाई स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई देशका विभिन्न क्षेत्रहरू र यहाँ भइरहेका विकासका गतिविधिहरूको बारेमा जानकारीहरू दिने गरेका छौँ। यसै क्रममा आज हामी यहाँहरूलाई गण्डकी प्रदेशमा अवस्थित पर्यटनमा अथाह सम्भावना बोकेको कावासोती नगरपालिका नवलपरासीको बारेमा देखाउन गइरहेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। कावासोती नगरपालिका नेपालको मध्य भागमा पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा अवस्थित प्राकृतिक, जैविक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण नगरपालिका हो। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 साल वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साविकका शिव मन्दिर, कावासोती, पिठौली, अग्यौली र कुमारवर्ती गाविसहरूलाई समेटेर कावासोती नगरपालिका घोषणा भएको हो। 114 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकालाई 17 वटा वडाहरूमा विभाजन गरिएको छ। यहाँको कुल जनसङ्ख्या 62,421 रहेको छ भने कुल घरधुरी सङ्ख्या 14,104 रहेको छ। गण्डकी प्रदेशमा पर्ने कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व अर्थात् नवलपुर जिल्लाको सदरमुकाम पनि हो। यहाँ ब्राह्मण, क्षेत्री, थारू, मगर, तामाङ, गुरुङ, कुमाल, नेवार, भुजेल, बोटे, कामी, दमाई लगायतका जात जातिहरूको मिश्रित बसोबास रहेको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको नारायणी नदीको किनारैमा रहेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता बोकेको कावासोती नगरपालिकाले पर्यटनमा अथाह सम्भावना बोकेको छ। प्रकृतिमा रमाउन चाहनेहरूले यहाँ एक सिङ्गे गैँडा, पाटेबाघ, हात्ती, हरिण, मयूर आदि वन्यजन्तुहरूको अवलोकन गरी आनन्द लिन सक्छन् भने यहाँका स्थानीयवासीहरूको संस्कृति र रहनसहनको बारेमा जान्न चाहनेहरूले यहाँका होमस्टेहरूमा समय व्यतीत गरेर स्थानीय मौलिक संस्कृति र परिकारहरूको मजा उठाउन सक्छन्। बदिया की छोटा मुरली का गगन नीचे बाजेला, नदी किनारे बंसी बाजे, सोर गए सरियोर हो, सोर गए सरियोर, मुरली बाजे कौने और हाँ हरे मुरली बाजे कौने और। पर्यटन क्षेत्रको लागि पनि असाध्यै राम्रो छ। पर्यटकीय गन्तव्य भनेर त होमस्टे एउटा परेकै छ हैन, सरकारको सोचमा त्यो अमलटारी परेकै छ। यहाँ तल जाने हो भने हरेक खालको जनावरहरूले हेर्न पाइन्छ, देख्न पाइन्छ। गैँडा, एकसिङ्गे गैँडादेखि लिएर हात्ती हैन, बाघ, भालु सबै खालको जनावरहरू, हरिण, मृग, मयूरदेखि सबैले देख्न पाइन्छ हैन। अब त्यसपछि हामीले त्यसपछिको गन्तव्य भनेको बालुवा डाँडा नै भनेछौँ। त्यो एउटा पोखरी ताल छ, त्यो पनि एउटा पिकनिक स्पोट मात्रै होइन, अब पर्यटकहरू पनि जाने खालको बनाउनुपर्छ भन्ने उद्देश्य छ। त्यसपछि बालुवा डाँडा छ, सौराको नजिक होइन, लुम्बिनीको नजिक भएको हुँदाखेरि मान्छे सौरा जाने अनि लुम्बिनी जाने अनि लुम्बिनी आउने सौरा जाने त्यस्तो खालको अवस्था भइरहेको हुँदाखेरि यो नवलपुरलाई पनि एउटा पर्यटकीय गन्तव्य बनाउनुपर्छ भन्ने हिसाबले हामी त्यो सोचिरहेछौँ। पर्यटकीय सम्भावना एकदमै छ, भरपुर छ। त्यो डाँडामा जाने हो भने हिमाल देखिन्छ, नजिकै हिमाल देखिन्छ होइन। तल जाने हो भने हाम्रो नदी छ, तराई मधेस छ, अब त्यहाँनिर सबै जनावर देख्न पाइन्छ। पर्यटकीय क्षेत्र यो हाम्रो यो ठानाचोक हाम्रो काउसतीबाट पोखरा बाटो छिचल्यो भने
अझ धेरै सम्भावनाहरू होइन पर्यटकीय आउने पनि सजिलो र हामीले सोच्नु त सोचिरहेछौँ लुम्बिनी गएर आउने लुम्बिनी आउने पर्यटकहरू यहाँ नवलपुरमा एकपटक बस्ने खालको त्यो वातावरण त्यो खालको पर्यटकले हेर्ने देख्नुपर्ने पाउने क्रियाकलापहरू हामीले बनाउनुपर्छ। कावासोती नगरपालिकाको पर्यटन सम्भावनालाई मध्यनजर गर्दै वडा नम्बर 17 अमलटारी सामुदायिक होमस्टे क्षेत्रभित्र नगरपालिकाको 50% अनुदानमा 9वटा नयाँ सामुदायिक होमस्टेहरू निर्माण गरिएका छन्, जसका कारण यहाँका स्थानीयवासीहरूले राम्रो आय आर्जन गर्ने मौका पनि पाएका छन्। विश्व सम्पदामा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज जोडिएको छ र सलल नारायणी पनि बगिरहेको छ र त्यो चितवन राष्ट्रिय निकुञ्जसँग तपाईँको 4वटा सामुदायिक वनहरू जोडिएका छन् र विशेष गरेर ती सामुदायिक वनहरूमा एक सिंहगणा लगायत पाटे बाघ र अन्य जनावरहरू सजिलै तपाईँको देख्न सकिन्छ र त्योसँग जङ्गलसँग जोडिएका जो जनताहरूलाई दिगो जीविकोपार्जनको हिसाबले पर्यापर्यटन मार्फत तपाईँको होमस्टेहरू स्थापना गरेर हामी अगाडि बढाएका छौँ र अहिले कावासोती नगरपालिकामा विशेष गरेर यो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे सुरुमै स्थापना गऱ्यौँ, त्यसको अध्यक्ष पनि म आफै र अहिले हामीले चिला रतोल सामुदायिक होमस्टे स्थापना गऱ्यौँ र तल हामीले 17 नम्बरमा फेरि पनि अर्को एउटा होमस्टे स्थापना गरेका छौँ र यस क्षेत्रमा तल्लो साइडमा त्यो होमस्टे सँगसँगै तपाईँको विभिन्न अब होटेलहरू होइन, जस्तै टाइगर टप्सको अब थारू लज त्यही नजिकै छ, टेम्पल टाइगरले ग्रिन जङ्गल लज, सेन्चुरी होटलहरू लगायतका ससारा थुप्रै होटलहरू खुलेका छन् तल्लो क्षेत्रमा। अब यो माथिल्लो क्षेत्रमा हेर्ने हो भने यसलाई हामीले विशेष गरेर 4वटा सेक्टरमा विभाजन गरेका छौँ गण्डकी प्रदेशको पर्यटकीय हिसाबले। हामीले तल्लो क्षेत्रलाई केही भागलाई चाहिँ लामेचौर पर्यटन क्षेत्र भनेका छौँ भने र केही भागलाई हामीले अमलटारी पर्यटन क्षेत्र भनेका छौँ र यता माथितिर आउने हो भने यसलाई महाराजा थान धार्मिक पर्यटन क्षेत्र भनेका छौँ र अर्कोतिर हेर्ने हो भने शिव मन्दिर तपाईँको धार्मिक पर्यटन क्षेत्र भनेर चाहिँ 4वटा क्याटेगोरीमा हामीले चाहिँ डिफाइन गरेका छौँ। यस क्षेत्रमा आउने पाहुनाहरूलाई विशेष गरेर अब होमस्टेमा आउने हो भने साथीहरूले अब त्यहाँको अब भाषा, धर्म, संस्कृति, त्यहाँको कल्चर, त्यहाँको रीतिरिवाज, त्यहाँको चालचलन र त्यहाँको चाहिँ बसाइ एउटा छुट्टै होमस्टेको आफ्नै किसिमको पहिचान छ। अब होमस्टे भनेकै पनि स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्दै त्यहाँको खानपान, रहन सहन, चालचलन, रीतिरिवाज, संस्कार, संस्कृति हो र होटेलमा आउने पाहुनाहरू पनि आफ्नै किसिमका तपाईँको होटेलको सिस्टमबाट तपाईँको बस्ने व्यवस्था छ भने र यहाँ आउने पाहुनाले सबैभन्दा बढी मात्रामा तपाईँको वन्यजन्तुसँग रमाउन चाहने पाहुनाहरूले जङ्गलमा गएर हात्ती सफारीहरू गर्ने, त्यसै गरी जीप सफारीहरू गर्ने, नारायणीमा तपाईँको बोटिङहरू गर्ने र बेलुका भएपछि तपाईँको कल्चरहरूसँग रमाउने र यहाँका सङ्ग्रहालयहरू अवलोकन गर्ने, यहाँ भएका धार्मिक पुरातात्विक तपाईँको मन्दिरहरूमा गएर चाहिँ अब रमाउने। नगरकै गौरवको योजना कावासोती 1 बालुवा डाँडामा 6 तल्ले भ्यू टावर बनाउने कार्य केही समयमा सम्पन्न हुने भएको छ र त्यहाँबाट साहसिक खेल प्याराग्लाइडिङको सफल परीक्षण पनि भइसकेको छ। जुन परीक्षण गर्नुभयो र यो सफल पनि भएको छ र मलाई लाग्छ यो एउटा कावासोती नगरपालिकाको एउटा गहनाको रूपमा नवलपुर जिल्लाको यो हामीले गहनाको रूपमा लिएका छौँ र वास्तवमै पर्यटकीय हिसाबले हेर्ने हो भने गण्डकी प्रदेशको यो नवलपुर जिल्ला निकै महत्त्वपूर्ण छ, जहाँको यहाँको हावा, यहाँको पानी, यहाँको माटो, यहाँको ढुङ्गाले के खोजिरहेको छ त्यो कुरा हामी चिन्न जरुरी छ र हामी बिस्तारै बिस्तारै यी कुराहरूको पनि हामीले पहिचान गर्दैछौँ। प्याराग्लाइडिङ पनि त्यो पनि परीक्षण उडानको रूपबाट रहेको छ। कावासोती नगरपालिकाको नयाँ पर्यटकीय गन्तव्य सम्भाव्यता खोजी गर्ने हिसाबमा चाहिँ प्याराग्लाइडिङको परीक्षण उडान गरिँदैछ र त्यो उडान भर्दा साँच्चै नै निकै रमाइलो रह्यो। त्यहाँबाट चाहिँ अब यहाँबाट देखिने प्राकृतिक दृश्यहरूको कुरा त आफ्नो ठाउँमा रहेको छ, यद्यपि अझै परीक्षण उडानमा चाहिँ सहभागी हुन पाउँदाखेरि पनि धेरै खुसी लागेको छ। निकै रमणीय दृश्यहरू समेत अब त्यहाँबाट हेर्न सकिने हिसाबले पनि निकै खुसी लाग्यो। राष्ट्रिय निकुञ्जसँग जोडिएका पालिकाहरूको साझा समस्या हो मानव वन्यजन्तु द्वन्द्व, जसका कारण कावासोतीमा पनि वर्षेनी धेरै जनधनको क्षति हुँदै आएको छ। यसको न्यूनीकरणका लागि राष्ट्रिय निकुञ्जको मध्यवर्ती सीमा र नगरपालिकाको दक्षिणतर्फ नारायणी नदी किनारमा
19 किलोमिटर लामो वाल र मेस जाली लगाउने काम भइरहेको छ। तल्लो क्षेत्रमा अलिकति हेर्ने हो भने विशेष गरेर यो मानव र वन्यजन्तु बिचको असमझदारी, मैले द्वन्द्व किन भन्दिनँ भने वन्यजन्तुहरू बोल्दैनन्, हामी मानव बोलिरहने चिज हो। त्यस कारणले यो बिचमा कहिले मानव क्षति, कहिले पशुधन क्षति, कहिले बाली क्षति, जो जङ्गलसँग जोडिएका जो किसान दाजुभाइहरूको जुन समस्या छ, यसलाई हामीले समाधान गर्नको लागि नगरपालिकाबाट ठुलो इनिसिएसनबाट करिब 11, 12, 13, 7, 10, 15, 17 यो सबै वडासँग जोडिएको 19 किलोमिटरसम्म हामीले पिसिसी सहितको वाल र मेस जाली लगाउने काम चाहिँ गरिरहेका छौँ। यो वर्ष सम्पन्न हुँदैछ र त्यो काम भइसकेपछि यहाँ एक खालको चाहिँ मानव र वन्यजन्तु बिचको असमझदारीको हिसाबले जुन खालको एउटा प्रक्रिया छ यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। कावासोती नगरपालिका कृषि कर्मका लागि उर्वर भूमि हो। कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले विभिन्न योजनाहरूलाई अगाडि बढाएको छ। कृषिजन्य उत्पादन वृद्धिका लागि आर्थिक वर्ष 2076-77 45 जना कृषकहरूको माटो परीक्षण गरी माटो सुधारका लागि सामग्री वितरण गरिएको छ। यसै गरी कृषि पकेट क्षेत्रहरू घोषणा गर्नुका साथै वडा स्तरबाट कृषकहरूका लागि उत्पादनसँग सम्बन्धित तालिमहरू सञ्चालन गरिएको छ। अब स्थानीय सरकार आइसकेपछि होइन पहिला भन्दा त अलि धेरै राम्रो प्रगति भएको छ होइन। जसले अब केही काम गर्छु भनिसकेपछि पनि यहाँ कृषि लगायत अरू औद्योगिक क्षेत्रहरूमा त्यो खालको सहयोग गर्ने वार्ड कार्यालयदेखि अब नगरपालिकाले त्यो अगाडि बढाइरहेको छ। जो उत्सुक युवाहरू छन् होइन, उद्यमी बन्न चाहने, चाहे त्यो कृषि क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा, पहिलाको तुलनामा धेरै राम्रो छ। कृषकहरूका लागि 50% अनुदानमा मल, बिउ, औजार र उपकरणहरू वितरणका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। अन्डा र कुखुराको मासुमा आत्मनिर्भर यस नगरलाई 3 वर्षभित्र दूध र तरकारी उत्पादनमा पनि आत्मनिर्भर बनाउने नगरपालिकाको लक्ष्य रहेको छ। कृषकहरूलाई दूध उत्पादनमा प्रोत्साहित गर्न सहकारी मार्फत प्रति लिटर रु 1 अनुदान पनि दिँदै आएको छ। वडा नम्बर 7 र 13 मा माछा पकेट क्षेत्र स्थापना गर्ने कार्य पनि अघि बढाइएको छ। पूर्वाधार विकासतर्फ कावासोती नगरपालिकामा चक्रपथ निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। सोही बमोजिम वडा नम्बर 1, 3, 11, 15 र 17 मा 4.5 किलोमिटर बाटो कालोपत्रे गर्ने काम कार्यान्वयनको क्रममा रहेको छ। यसै गरी गत आर्थिक वर्षमा नगरपालिकामा 10.4 किलोमिटर पक्की नाला, 17 वटा कल्भर्ट, 5 डिप बोरिङ, 945 मिटर सिँचाइ नहर, 14 स्थानमा सिँचाइ बोरिङ तथा 680 मिटर सिँचाइ बाँध निर्माण गरिएको छ। नगरका विभिन्न स्थानमा 272 वटा सडक बत्ती जडान गरिएको छ भने विभिन्न स्थानमा विद्युतीकरणको कार्य सम्पन्न भएको छ। कावासोती नगरपालिकामा समग्र तपाईँको अहिले अब हामी आइसकेपछि होइन, अब धेरै ठाउँमा तपाईँको बाटो स्तर उन्नतिहरू भयो, धेरै ठाउँमा तपाईँको नालाहरू बन्दै गए र हामीले समग्र कावासोती नगरपालिकाको 1 देखि 17 नम्बर वडासम्म जोड्ने गरी हामीले चाहिँ रिङ रोडको काम सुरु गरेका छौँ। सबै ठाउँमा अहिले जस्तै 1 नम्बरमा बाटो रिङ रोडको सुरु भएको छ, त्यसै गरी 11 नम्बरमा तपाईँको रिङ रोडको काम सुरु भएको छ, 12 नम्बरमा सुरु भएको छ, 3 नम्बरमा सुरु भएको छ, त्यसै गरी 17 नम्बरमा, 15 नम्बरमा, 10 नम्बरमा सुरु भएको छ। र यो डन्डादेखि तल जाने बाटो शहरी विकास योजना नगरपालिकाबाट तपाईँको एउटा नगरपालिकाको नमुना बाटो बनाउने भन्ने हिसाबले त्यो कामको सुरुवात गरेका छौँ। र अर्को यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हाइवेसँग जोडिएको जुन बाटो छ, त्यो जुन नगरपालिकाले तोकेको मापदण्ड अनुसार नपुगेका बाटाहरूमा धेरै ठुल्ठुला संरचनाहरू बनेका छन्। ती साना साना बाटोहरूमा सबै ठाउँमा अब मोज्याक टाल लाएर
तपाईँको चाहिँ अब बिचको चाहिँ सेकेन्ड बाटोसम्म जोड्ने त्यो काम पनि अगाडि बढेको छ। अब पूर्वाधारको हिसाबले विशेष गरेर नगरपालिकाको आफ्नो एउटा अहिले ठुलो भवन बनाइसकेका छौँ। यो ठाउँमा राखिसकेपछि कार्यालय यहाँबाट सहज तरिकाबाट हामीले चाहिँ सेवा दिन सक्छौँ भन्ने हिसाबले यो काम अगाडि बढेको छ र करिब करिब हामी अन्तिम अवस्थामा पनि पुगिसकेका छौँ। फोहोर मैलाको हानिकारक असरबाट जनजीवन र प्रकृतिलाई बचाउन फोहोर मैलाको उचित व्यवस्थापन गर्नु अति आवश्यक छ। कावासोती नगरपालिकामा दिगो रूपमा फोहोर मैला व्यवस्थापनका लागि कुहिने फोहोरलाई प्राङ्गारिक मल बनाउने तथा अन्य फोहोर पुनः प्रयोग गर्न मिल्ने गरी भौतिक संरचना निर्माण कार्य सम्पन्न भइसकेको छ। फोहोर मैलाको हामी व्यवस्थापन गर्दैछौँ। पूर्वाधार पनि तयार गरेछौँ। 2टा मेसिन ल्याएका छौँ, एउटा प्लास्टिक काट्ने, एउटा अर्ग्यानिक मल बनाउने। त्यो 2टा मेसिन ल्याएका छौँ। सबै व्यवस्थित गर्न अलि समय लाग्दो रहेछ। त्यो चाहिँ एउटा अब बिस्तारै व्यवस्थापन हुन्छ भन्ने लाग्छ। सबै नगरवासीमा शुद्ध खानेपानीको सेवा उपलब्ध गराउने दिशातर्फ नगरपालिका अगाडि बढिरहेको छ, जस अन्तर्गत वडा नम्बर 7 मा बृहत खानेपानी आयोजना निर्माणको चरणमा छ। यसै गरी वडा नम्बर 3 मा खानेपानीको ओभरहेड टङ्की निर्माण भइसकेको छ। वडा नम्बर 15 मा खानेपानीका लागि करिब 4 किलोमिटर पाइपलाइन विस्तार गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको नीति अवलम्बन गर्दै समतामूलक समाज निर्माण गर्न महिला, बालबालिका, दलित, विपन्न वर्ग, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि कावासोती नगरपालिकामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। महिलाहरूका लागि अनुशिक्षण कार्यक्रम तथा विभिन्न सिपमूलक तालिम दिइएको छ। तालिम सिकेपछि अब भनौँ न सिक्न पाएमा हामी सर्वप्रथम त धेरै खुसी छौँ होइन। अब यो सिकेपछि अब यही सिटिबिटीको अब प्रमाणपत्र निकाल्न पाएपछि त अब धेरै खुसी हो न। प्रयास गरिरहौँ, प्रयासको फल अब राम्रो हुन्छ भनेर गरिरहौँ। अब बस यही सिटिबिटीमा गएर प्रमाणपत्र निकालेर यस्तै गरेर आफ्नो खुट्टामा उभिन पाए यतिमै खुसी छौँ हामी। यो जस्तै सिलाइ कटाइ भयो, अब पार्लरको हुन्छ होइन, यस्तो यस्तो अझै आइदियो भने हामीलाई खुसी हुन्छ। सिपहरू सिक्ने मौका पाउँछौँ, हामीलाई धेरै खुसी हुन्छौँ। सबै वडामा अपाङ्गता सम्बन्धी शिविर तथा अपाङ्गता परिचय पत्र वितरण, विभिन्न शीर्षकमा सामाजिक सुरक्षा भत्ता वितरण, सामुदायिक विद्यालयहरूमा महिनावारी स्वच्छता, आइरन तथा फोलिक एसिडको महत्त्व तथा पोषण र स्वास्थ्य सम्बन्धी तालिम सञ्चालन, बाल विवाह रोक्न र दुर्व्यवहारमा परेका बालबालिकाहरूलाई न्याय दिन कानुनी कारबाहीको लागि पहल लगायतका कार्यक्रमहरूलाई नगरपालिकाले निरन्तरता दिँदै आएको छ। न्यायिक समितिमा आउने मुद्दा मामिलाहरूलाई मेलमिलापको माध्यमबाट मिलाउन उच्च प्राथमिकता दिइएको छ। हामीसँग 96 जना मेलमिलापका साथीहरू हुनुहुन्छ र एक दिनमा हामीले करिब 3 वटादेखि 4 वटा केसहरू दैनिक रूपमा हामीले चाहिँ छलफल गराउने काम गर्छौँ र पटक पटक हामीले चाहिँ उहाँलाई म्याद दिएर छलफल गराउने गर्छौँ। मिलिहाल्यो भने केसलाई हामीले त्यहीँबाट टुङ्ग्याउने काम गर्छौँ। मिलेन भने तपाईँको मेलमिलापका साथीहरूले न्यायिक समितिमा पठाउनुहुन्छ। न्यायिक समितिमा पुनः मेलमिलापको प्रयास हुन्छ र मेलमिलापको प्रयासबाट टुङ्ग्याउन सक्यो भने टुङ्गिहाल्यो, टुङ्गिएन भने तपाईँको अधिकार क्षेत्रलाई टेकेर हामीले चाहिँ फैसला तपाईँको त्यसलाई चाहिँ निरूपण पनि गर्ने गर्छौँ। करिब करिब 350 को हाराहारीमा केसहरू छन् र केसहरू विभिन्न खालका आउँछन्। विशेष गरेर तपाईँको अब यो घरेलु हिंसाका कुराहरू र यो व्यक्तिको यो साथ सिमानाका कुराहरू हैन बढी मात्रामा आउने गरेका छन् र केही लेनदेनका केसहरू पनि आउँछन्। अब केही आफ्ना विभिन्न विवादित विषयका कुराहरू पनि आउने गरेका छन् र यसको पनि केही क्राइटेरियाहरू छ। अब न्यायिक समितिले केही हेर्न मिल्ने विषयहरू पनि छ, मेलमिलापको माध्यमबाट टुङ्ग्याउनु पर्ने विषयहरू पनि छन् र कतिपय अब अदालत जानुपर्ने केसहरू, प्रहरीमा जानुपर्ने केसहरू हैन, जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्ने केसहरू हैन, नबुझेका कुराहरू पनि यहाँ आउने गरेका हुन्छन् र यहाँबाट हामीले अब यो केसलाई सम्बन्धित निकायमा जानुस् भन्ने चाहिँ गरेका छौँ।
नगरको शिक्षा विकासका लागि नीति योजना र कार्यक्रमलाई दिशानिर्देश गर्न कावासोती नगरपालिका शिक्षा विकास रणनीति निर्माणको क्रममा रहेको छ। नगरको उत्कृष्ट विद्यालय पहिचान गरी पुरस्कृत र सम्मान गरिएको छ। म बन्छु नमुना शिक्षक, कावासोतीलाई बनाउने हो नमुना शैक्षिक नगरी भन्ने आदर्श वाक्यलाई आत्मसात गरी शिक्षकहरूलाई जिम्मेवार बन्न प्रोत्साहित गरिएको छ। नगरका 2 विद्यालयलाई नमुना विद्यालय बनाउन भौतिक पूर्वाधार निर्माण भइरहेको छ। सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास र मर्मत सम्भारका लागि कावासोती नगरपालिकाले प्रत्येक वर्ष अनुदान रकम उपलब्ध गराउँदै आएको छ। यसै गरी दलित तथा सीमान्तकृत समुदायका विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था पनि मिलाइएको छ। ब्रिटिस काउन्सिलले पनि यहाँ तालिम दिने भनेर हामीसँग सम्झौता गरेको छ। 3 वर्ष सम्झौता भएको छ। उसले पनि तालिम ट्रेनिङ दिइरहेको छ। अब हामी केही विद्यालयहरूलाई सहरतिर केन्द्रित होइन, गाउँतिर लैजानुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। एउटा शिक्षा नीति बन्दैछ। खेलकुदको माध्यमबाट स्वस्थ जनशक्ति उत्पादन हुनुका साथै सामाजिक एकता र राष्ट्रिय भावना समेत बलियो हुन्छ। त्यसैले कावासोती नगरपालिकाले प्रत्येक वर्ष विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्नुका साथै खेलकुद मैदानहरू पनि बनाइरहेको छ। नगरका सबै वडामा स्वास्थ्य चौकी बन्ने क्रम अगाडि बढिसकेको छ। मातृ स्वास्थ्य सेवा, पूर्ण खोप, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिलाई परिवार योजना अभिमुखीकरण कार्यक्रम, किशोरीहरूलाई आइरन चक्की वितरण, स्वास्थ्य कर्मीहरूलाई तालिम, डेङ्गु रोग सम्बन्धी सचेतना, कोभिड-19 रोकथाम तथा न्यूनीकरण लगायतका कार्यक्रमहरू यस नगरमा सञ्चालन गरिएका छन्। यसै गरी मृगौला रोग र सर्पदंशको उपचारात्मक सेवा र गरिब तथा विपन्न नागरिकहरूलाई जटिल रोगहरूको निःशुल्क उपचारको व्यवस्था मिलाइएको छ। हामीले यहाँका पूर्व प्रमुख प्रशासकीय अधिकृत श्री यज्ञपुरीसँग उहाँको कार्य अवधिभर भएका उपलब्धिहरूका बारेमा जानकारी लिएका थियौँ। वन्यजन्तु र मानव बीचको द्वन्द्व भनेको वन्यजन्तु र मानव बीचमा जुन किसिमको हानि नोक्सानी गर्ने एउटा उ छ, त्यसलाई चाहिँ रोक्नको लागि हामीले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती सीमा र यो नगरपालिकाको दक्षिणतर्फ नारायणी नदीको किनारको भाग छ, त्यसमा हामीले अहिले चाहिँ मेष जालीको काम गरेका छौँ। त्यो पनि ठुलो आयोजनामध्ये पर्छ। त्यो सँगसँगै हामीले अहिले चाहिँ स्वास्थ्य संस्था नभएका वडाहरूमा 12वटा बिल्डिङ एकैपटक चाहिँ टेन्डर गरेका छौँ। त्यो झन्डै 4.25 करोड जतिको त्यो चाहिँ योजना छ। त्यस्तै अब भवन नभएका वडा कार्यालयहरू पनि अहिले 3वटा वडा कार्यालयको निर्माण सुरु गरिएको छ। गत आर्थिक वर्षमा पनि थिए र अब आउँदो आर्थिक वर्षमा सबै वडा कार्यालयका प्रशासनिक भवनहरू बनिसक्छन्। त्यो हिसाबले हामीले त्यहाँ पनि पूर्वाधारको राम्रो योग गरेका छौँ। कावासोती नगरको विकास कार्यलाई अझ सार्थक बनाउन के कस्ता नीतिहरू अपनाउनु पर्छ भनेर हामीले नगरका नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत श्री रमेश खर्ती सामु जिज्ञासा राखेका थियौँ। यो कावासोती नगरपालिकामा अधिकांश भूभाग त हाम्रो तराई क्षेत्रमा पर्ने हुनाले यहाँको माटो अत्यन्तै उर्वर रहेको छ र कृषिलाई अब हामीले परम्परागतबाट यसलाई चाहिँ व्यावसायिक बनाउन जरुरी छ। खासमा कृषिलाई एउटा उद्यमशीलतातर्फ जोड्न जरुरी छ र यसलाई प्रविधि मैत्री अथवा प्रविधिसँग जोडेर परम्परागत कृषिलाई अब प्रविधि मैत्री बनाउने र साथै त्यो कीटनाशक लगायतका जुन पछिल्लो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू जुन छ ती कुराहरूलाई समेत ध्यान दिई यहाँको कृषि उत्पादनलाई वृद्धि गर्नको लागि हामीले जस्तै प्रविधिको विकासको कुराहरू, प्रविधिलाई जोड्ने कुराहरू र कृषिलाई खास गरी उद्यमशीलता र व्यावसायिकीकरण गर्नेतर्फ
नगरपालिकाले सहजीकरण गर्नलाई कार्यक्रमहरू ल्याउने नै छ। नगरपालिकालाई आत्मनिर्भर बनाउनको लागि र हाम्रो आन्तरिक स्रोतलाई अझै बढाउनको लागि हामीले करको दायरालाई अझै चाहिँ हामीले नयाँ नयाँ क्षेत्रहरू पहिचान गर्ने र दायरालाई फराकिलो बनाउने र तर करको दरलाई बरु सकेसम्म करको भार चाहिँ कम महसुस हुने गरी जनताहरू माझमा त्यो खालको नीति ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जनताले नजिकबाट देख्न, सुन्न र अनुभूति गर्न सक्ने स्थानीय सरकारको सेवा प्रवाहलाई संस्थागत गर्ने, विधिको शासन स्थापित गर्ने, नागरिकले पाउने सेवा तथा विकास व्यवस्थापनलाई सरल, सहज, प्रभावकारी र प्रविधि मैत्री बनाउने कार्य गर्दै कावासोती नगरपालिका एक बलियो स्थानीय सरकारका रूपमा स्थापित हुने दिशातर्फ द्रुत गतिमा अघि बढिरहेको छ। कावासोती नगरपालिका, शिव मन्दिर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, गण्डकी प्रदेश, नेपाल। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। अर्को हप्ता हामी यहाँहरूलाई यस्तै गतिविधिहरू लिएर फेरि आउने नै छौँ। नमस्कार।